अब हामी यसै सन्दर्भमा जोडिन चाहन्छौँ तनहुँतर्फ, तनहुँबाट सबिन लामिछाने हाम्रा टिभी जर्नलिस्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सबिन, आज लकडाउनको तेस्रो दिन कस्तो प्रभाव रहेको छ तनहुँमा? तनहुँमा कोरोना भाइरस संक्रमण जोखिम विरुद्ध उच्च सतर्कता अप्नाइरहेको छ, तर पनि लकडाउनको आज तेस्रो दिन ब्याकअप अभ्यागत जुन चाहिँ सवारी साधन हुन्छ यिनीहरूमा चाहिँ युरीको जुन सवारी साधनहरू चल्न दिएको छैनन्, केही मात्रामा मात्र चलिरहेका छन्। उनीहरूलाई चाहिँ जिल्ला ट्राफिक कार्यालयले चाहिँ नियन्त्रणमा लिएर कारवाही पनि गरेको छ। र यतापर्छ यो ग्रामीण भेगमा चाहिँ लकडाउन भएपछि ग्रामीण भेगमा असुविधा पाएका छन् स्थानीयहरूले। उनीहरू आफैले लकडाउनको बारेमा जानकारी पाएको हुनाले उनीहरू आफैले बाटो सडकहरू अवरुद्ध गरेर राखेका छन्, जसकारणले भित्री ठाउँमा परेकाहरूलाई चाहिँ यो खाद्यान्न सामग्रीहरू ढुवानी गर्न असहज भएको छ। र यो गाउँ गाउँमा सहर बजार एवं विदेशबाट आएका स्थानीयबाट रोग सर्ने हो कि भन्ने एउटा डरले सताउन स्थानीयको चिन्ता पनि रहेको छ। कुनै बिरामी परिहाले तत्काल स्वास्थ्य परीक्षणको लागि समस्या हुने विषयमा चिन्ता गरेका छन् स्थानीयहरूले, भने बिरामी भइहाले तत्काल स्वास्थ्य परीक्षणको लागि गाउँमा सवारी साधन नचल्ने एवं एम्बुलेन्स पाउने हो कि नपाउने हो भन्ने स्थानीयलाई चिन्ता छ सम्झना। तपाईँले हामी निरन्तर रूपमा तपाईँसँग जानकारी लिइरहँदाखेरि बताइरहनु भएको थियो कि धादिङमा लकडाउनको प्रभाव, सरी तनहुँमा लकडाउनको प्रभावकारिता सहरी क्षेत्रहरूमा देखिन्छ, तर गाउँमा भने यति बेला खेती गर्ने समय भएको छ, किसानहरू भने खेती किसानमा नै रमाइरहेका छन् भनेर पनि जानकारी दिँदै हुनुहुन्थ्यो। कोरोना भाइरस सम्बन्धी चाहिँ कतिको चेतना पुगेको, कतिको सचेत रहेका छन् तनहुँवासीहरू? तनहुँमा चाहिँ सबैले आफ्नो घरलाई आइसोलेसन कक्ष, सेफ आइसोलेसन कक्ष बनाएका छन्, जसकारणले उनीहरू आफूले साबुन पानीले नियमित रूपमा पहिला दिनमा मुस्किलले दुई पटक हात धुन मुस्किल मार्ने रहेछ, अहिले दैनिक रूपमा दर्जनौ पटक साबुन पानीले हात धुने गर्छन् भने घर बाहिर निस्कँदा उनीहरूले सुरक्षितका साथ मास्क लगाएर साथमा सेनिटाइजरहरू प्रयोग गरेर र केही दुरी, मतलब कि केही फिटको दुरी, दुईजना बिच बोल्दाखेरि केही फिटको दुरी राखेर उनीहरू बोलचाल गर्छन्, र केही मात्रामा मात्र गाउँहरूमा चाहिँ केही मात्रामा मात्र त्यसको प्रयोग गरेको सतर्कता अप्नाएका छन् भने धेरै अधिकांश मानिसहरू चाहिँ त्यसलाई वास्ता गरिरहेका छन् सम्झना। जस्तो तनहुँमा सबिन कोरोना भाइरससँग मिल्दा जुल्दा अथवा सामान्य रुगाखोकी लाग्दा अथवा ज्वरो आउँदाखेरि स्वास्थ्य चौकीमा तनहुँवासी चाहिँ कतिको गइरहेका छन्, यस सम्बन्धी पनि केही जानकारी छ तपाईँसँग? यता चाहिँ यो तनहुँ क्षेत्रमा चाहिँ निजी अस्पतालहरू चाहिँ केही अस्पताल बन्द भएका छन्, बिरामीहरू कम आउनको कारणले चाहिँ बन्द भन्ने भनेर जानकारी दिएका छन्, र त्यो मिल्दोजुल्दो खालको कुनै पनि त्यस्तो समस्या चाहिँ देखा परेको छैन। तापनि यो विदेशबाट आउने जुन व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ निगरानीमा राख्नुपर्छ भन्ने स्थानीय चाहिँ धेरै त्यसमा चाहिँ उस माग गरेका छन् स्थानीय सरकारसँग, भने स्कुलमा आसपास रहेका सामुदायिक विद्यालयहरू चाहिँ आइसोलेसन कक्ष टाइपकै बनाएर उनीहरू विदेशीहरूलाई चाहिँ जुन विदेशबाट आएका हुन्छन् स्थानीयहरू उनीहरूलाई त्यहीँ राख्ने व्यवस्था मिलाएको छ स्थानीय सरकार। आइसोलेसन बेडहरू कसरी राखिएको छ, स्वास्थ्य कार्यालयले कतिको रूपमा काम गरिरहेको छ अथवा स्थानीय सरकारले यस सम्बन्धी कतिको ध्यान दिएको छ? तपाईँ त निरन्तर रिपोर्टिङ गरिरहनु भएको छ, तपाईँ आफूले रिपोर्टिङ गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? हुन त सरकारले गरेको यो काम सराहनीय छ, सरकारले लकडाउन गरेको छ, सबै स्थानीय तह प्रदेश सरकारहरूलाई आह्वान गरेको छ आम नागरिकको सुरक्षाको लागि, तपाईँले चाहिँ रिपोर्टिङ गर्दा कस्तो पाउनु भएको छ सबिन? यो कोरोना भाइरस कोभिड नाइन्टिनका शङ्कास्पद बिरामीहरूको उपचारका लागि चाहिँ तनहुँमा निजी हस्पिटलमा केही निजी अस्पतालमा चाहिँ आइसोलेसन कक्ष स्थापना गरेको छ। आइसोलेसन कक्ष स्थापना गर्ने सुकुलाकान्डी नगरपालिका धुलेगाउँमा स्थित तनहुँ सेवा हस्पिटल पनि रहेको छ। यता कोरोनाको शङ्कास्पद बिरामीहरूलाई उपचार गर्न सहज र अन्य व्यक्तिलाई सार्नबाट बचाउने उद्देश्यले भोलिन्टियर सहितका चारवटा कक्ष स्थापना गरिएको अस्पतालले जनाएको छ। र 50 बेडको क्षमताको उक्त अस्पतालमा ज्वरोका बिरामीलाई पनि छुट्टी कक्षमा राखिएर उपचार भइरहेको भनेर अस्पतालले जनाएको छ। भने कसरी उपचार गर्ने भन्ने त अन्यता रहे पनि सरकारले शङ्कात्मक बिरामीलाई कसरी उपचार गर्ने भने बारेमा एक रूपता ल्याउन आवश्यक सामग्री तालिमको व्यवस्था गर्न जरुरी भनेर स्थानीयहरूले चाहिँ जुन अस्पतालहरू छ उनीहरूले चाहिँ माग गरेका छन् सम्झना। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद सबिन, हामी पछि पनि तपाईँसँग जानकारीको लागि जोडिनेछौँ। यति बेला सबिन लामिछाने हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट तनहुँबाट। तनहुँमा पनि स्थानीय सरकारले भरपूर प्रयास गरेको छ,
सायद त्यो पर्याप्त नहोला, तर पनि प्रयास सराहनीय रूपमा गरेको छ। स्थानीय जनताहरू पनि यसलाई लिएर सचेत छन्। कोरोना भाइरसको जनचेतना फैलाउने काम भइरहेको छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो।